नमस्कार मेरो प्यारे महोदय आजको अङ्कमा म तपाईँलाई दुईचोटि तताएर ता खान नहुने खानेकुराहरूका विषयमा जानकारी दिन आइपुगेको छु बिर्सिएर पनि पुनः तताएर ता नखानु होला यी कुराहरू बिस बराबर बन्छ स्लो पोइजनको काम गर्छ यी चिज यी चिजहरूलाई तपाईँले दुईचोटि तताएर ता खानुभयो भने हामी आजभोलि बहुत बिजी बिजी लाइफ बाँचेका छौँ हामीलाई यति व्यस्त बनाएको छ कि यो समयले हामीलाई खाना खाने समय पनि छैन होइन आजको जीवनशैली नै यस्तै व्यस्त प्रकारको जीवनशैली बनिरहेको छ अब एकातिरबाट व्यस्त अर्कोतिरबाट अस्त अस्त व्यस्त जीवनशैली किन हामी के भने बाहिर खाना खाइरहेका हुन्छौँ कि त कहिलेकाहीँ घरमै खाइरहेका हुन्छौँ तर घरमा पनि सेलाएपछि सेलाएको होइन फ्रिजमा राखेको फेरि पुनः तताएर खाइरहेका हुन्छौँ होइन धेरै मान्छेहरूको जीवनशैली यस्तै छ तपाईँ हाम्रो तर यो जीवनशैलीको बिचबाट हामीले जान्नुपर्ने कुराहरू के छन् भने केही चिजहरू यस्ता हुन्छन् जुन चिजहरूलाई पुनः तताएर खानु भनेको विष सेवन गर्नु सराबर मानिन्छ जसलाई दोहोऱ्याएर तताएर खान हुँदैन पुनः तताएर खान हुँदैन कुन कुन खानेकुराहरू हुन् त आउनुहोस् आजको यो व्यस्त जीवनशैलीको बिचबाट थोरै कुराहरू जानु कि खाने बेलामा यी चिजहरूलाई पुनः तताएर नखाने पहिलो कुरा पालुङ्गोको साग तपाईँले झुक्किएर पनि दुईचोटि तताएर नखानुस् पुनः तताएर खान मिल्दैन पालुङ्गोको साग पालुङ्गोको सागलाई कहिले पनि दोहोऱ्याएर नतताउन सल्लाह छ एकचोटि पाकिसकेको सागलाई पुनः दोहोऱ्याएर तताउँदा त्यो पालुङ्गोमा भएको सम्पूर्ण पोषक तत्त्व समाप्त भएर जान्छ त्यसैले पालुङ्गोको साग सेलाइसकेपछि खानुपर्ने वातावरण सिर्जना भयो भने बरु नखानुस् तर नतताउनुहोस् कुनै पनि काम गर्दैन यो खानु र नखानुमा केही पनि फरक छैन नम्बर दुई मासु पहिलो कुरा त मान्छे मासु खानका लागि जन्मेकै होइन यो कुरामा प्रष्ट हुनुहोस् हाम्रा दाँतको बनावट हेर्नुहोस् होइन मान्छेको दाँत मासु खानका लागि बनेको होइन मान्छेको शरीर मासु पचाउनका लागि बनेको होइन होइन सकेसम्म खाँदै नखानुस् अब मान्दै नमान्ने खाइहाल्ने मान्छेहरूले पनि के चाहिँ विचार गर्नुहोस् भने कुनै पनि प्रकारको मासु र मासु जान्ने खानेकुरालाई पुनः तताएर तता खान हुँदैन भनिन्छ यसरी दोहोऱ्याएर दुईचोटि तताएर खाँदा तताउँदा यो मासु विष बन्छ भनिन्छ मन्द विषको काम गर्छ त्यसैले यस्तो गल्ती नगर्नु होला कतिपय मान्छेहरू अचेल एकैपटकमा धेरै मासु मासुजाने चिजहरू किनेर ल्याउने फ्रिज गर्ने होइन धेरै चिजहरू ल्याउने धेरै ल्याउने र रा, फ्रिजमा राख्ने धेरै दिनसम्म राख्ने र रा, बिस्तारै तताउ झिक्दै तताउँदै बिस्तारै आफ्नो आवश्यकताहरू अथवा आफ्नो आवश्यकताअनुसार खाने गर्नेछन् जुन स्वास्थ्यका लागि अति नै हानिकारक मानिन्छ मासु जन्ने कुरालाई पुनः तताएर खान हुँदैन यसले अपचको समस्या कब्जियतको समस्याबाट सुरु गरेर धेरै ठुला समस्याहरू पनि मान्छेको जीवनमा ल्याइदिन सक्छ यो कुरामा विचार पुर्याउनु होला तपाईँले है नम्बर तिन यो एकदमै विचार गर्नुपर्ने कुरा आई, जस्तो के हुन्छ भने काँचो चामलमा किटाणुहरू हुन्छन् र त्यो हामीले पानी हालेर जब पकाउँछौँ नि त्यो सबै मरेर जान्छन् तर फेरि पाकेको चामल जब सेलाउँछ नि फेरि सेलाएपछि ती किटाणुहरू बढ्न थाल्छन् र फेरि तताउँदा भने ती किटाणुहरू मर्न पाउँदैनन् त्यसैले तपाईँले भात है भात चामलबाट बनाइएको भात ताजै र तातै खाने गर्नुहोस् भात जहिले पनि तातो र ताजा खाने गर्नुहोस् अर्को कुरा दोहोऱ्याएर तताएको भात खान हुँदैन है धेरै हामीले हामी धेरै नेपाली जनजीवनमा बाँचेकाहरू ग्रामीण जनजीवनमा रहेकाहरूले भात उस्तै पऱ्यो दुई तिन पटक तताएर खाइदिन्छु यसले के गर्छ पुनः तताएर खान किन हुँदैन भन्दा भातमा पाइने ग्लुकोजको मात्रालाई पुनः तताउँदाखेरि बढाएर ल्याइदिन्छ कि त्यसैले होटल रेस्टुरेन्टमा फ्राइड राइस जस्ता खानेकुराहरू खाँदा एकदमै विचार पुर्याउनु पर्छ स्वास्थ्यको लागि एकदमै धेरै हानिकारक चिज हो भनेर भन्ने कारण पनि यही एउटा मध्ये अथवा धेरै मध्ये यो एउटा पनि हो त्यस कारणले विचार पुर्याउनुहोस् भात तताएर खाने होइन बरु थोरै पकाउने होइन ताजै खाने तातै खाने नम्बर चार आलुलाई पनि दोहोऱ्याएर तताउनु हुँदैन है मेरो प्यारेमा हुँदै दोहोऱ्याएर तताउँदा आलुमा भएको सम्पूर्ण पोषक तत्त्व त नष्ट भएर जान्छ जान्छ यस्तो अवस्थामा तपाईँले आलुलाई तताएर पेट त भर्नु होला तर कुनै पनि पोषक तत्त्व आलुबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्न पुनः तताएर खाँदा यति मात्रै नभएर दोहोऱ्याएर तताएको आलु खाँदा तपाईँको शरीरमा पनि नराम्रो असर गर्न सक्छ तसर्थ यस्तो गल्ती पनि अबदेखि नगर्नुहोस् यो स्वास्थ्यवर्धक हुँदै हुँदैन होइन आलु पकाउने आलु उसिनेर राख्ने अनि आवश्यकताअनुसार जिग्दै तताउँदै खाँदै गर्नु पनि राम्रो होइन नम्बर पाँच च्याउ च्याउलाई पनि दोहोऱ्याएर तताएर नखानुस् भनिन्छ स्वास्थ्यका लागि अति हानिकारक मानिन्छ दोहोऱ्याएर च्याउ तताएर खानुलाई पनि बिष बन्छ अरे मन्द बिषको काम गर्छ अरे च्याउ दोहोऱ्याएर तताउँदाखेरि यदि तपाईँले यसलाई दोहोऱ्याएर तताएर खानुभयो भने यो स्वास्थ्यवर्धक होइन यो स्वास्थ्यलाई हानि गर्छ अब दोहोऱ्याएर तताएको भन्ने सवालमा चाहिँ तपाईँले फेरि कसरी बुझ्नुहोला भने जब तपाईँले ल्याएर पकाउनु भयो नि पकाएर सेलाइसकेपछि तताउँछौँ नि हामी त्यसलाई दोहोऱ्याएर भनेको फेरि है तपाईँले फेरि गणना कसरी गरिदिनु होला भने एकचोटि पकायो चिसो भयो तताउनु भयो त्यसलाई एक गर्नु होला अनि अर्कोचोटि तताउँदा दोहो दुई गर्नु होला फेरि त्यो होइन जब तपाईँले पकाउनु भयो नि पकाउनु भयो ताक्यो उतार्नुभयो त्यसपछि के गर्नुभयो सेलायो खाना खाना ढिला भयो त्यसपछि फेरि तताएर खानुभयो हो यसलाई पुनः तताएर अथवा दोहोऱ्याएर तताउने भनिन्छ यसरी खान हुँदैन यसरी खाँदाखेरि हाम्रो शरीरमा विभिन्न प्रकारका रोगहरूले आक्रमण गर्न सक्ने हाम्रो शरीरलाई यी खाना खाने खानेकुराहरूले नोक्सानी पुर्याउने अथवा हानि गर्ने सन्दर्भ मैले आज तपाईँका लागि प्रस्तुत गरेको हुँ विषयवस्तु यहीँ सकिन्छ कस्तो लाग्यो भिडियो मन पऱ्यो भने मन परेको मान्छेसम्म पुर्याइदिनुहोस् तपाईँ जस्तै एउटा असल मान्छेसम्म यो भिडियो पुर्याइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु यतिन्जेल मेरा कुराहरू भयो तपाईँलाई हार्दिक धन्यवाद दिँदै अर्को भिडियोमा अर्को विषयवस्तुका साथ भेट्ने बाचा गर्दछु र बिदा चाहन्छु जय जाओस्